এটি চোখ এটি মিঠো দিউলা তিমলাই মায়া বিরসনে সংসারলে পুরানা प्रेमका कथा सायद तपाईँहरूले इन्द्रणीहरू सहयोग नगरिदिएको भए आज पूर्ण दाईको यो आवाज हामीले पनि सुन्न पाउँथेनौँ। त्यस कारण पनि दाई भगवान्ले तपाईँलाई साथ दिनेछन्। दर्शकबिन नमस्कार, हामी यतिखेर संसारभरिका नेपालीले शुभेच्छा गरिरहेका वरिष्ठ कलाकार सङ्गीतकार एरेन्जर गायक पूर्ण गुरुङको निवासमा छौँ र उहाँको अहिलेको अवस्था के छ भनेर तपाईँको मनमा कौतूहलता छ। संसारभरिबाट तपाईँहरूले यति धेरै सहयोग गर्नुभयो, सायद एउटा प्रतिभावान व्यक्तिलाई विपद पर्दाखेरि यसरी संसारका मानिसले सघाएको यो पहिलो घटना पनि हुनसक्छ। पूर्ण गुरुङको अवस्था के छ र तपाईँहरूले खै त पूर्ण गुरुङलाई कस्तो भयो, हस्पिटलमा के भयो, त्यति पैसा उठेपछि कस्तो छ अहिले अवस्था, उहाँको मृगौला प्रत्यारोपण कहिले हुन्छ, के छ, पूर्ण गुरुङ दाईलाई भेट्न उहाँ बस्ने जडीबुटी स्थित उहाँको कोठामा आएका छौँ र भाउजूले दाईलाई खान मन लागेछ, खिर पकाउँदै हुँदो रहेछ उता, र केबिन साईजीले ल्याएको त्यो 1,03,000 पैसा पनि हस्तान्तरण गर्नु थियो। दाई नमस्कार। नमस्ते दाई, आज त फ्रेस देखिनु भएको छ, आजकल अलिक सन्चो भएको छ। अलि मलाई अहिले 2 हप्ता दि भयो दिमाग सफा भएर चाहिँ, कहिले काहीँ त्यस्तो अप्ठ्यारो पनि आइलाग्यो दाजु? त्यो 2 हप्ता अगाडि चाहिँ मलाई चाहिँ धेरैचोटि के मान्छेले कुरा पनि सुनाएर होला अथवा दिमागमा कुरा खेलेर होला नि, दिमागले कहिले हरेक चिजबाट मलाई डर लाग्ने, चाहे एउटा चाहिँ त्यो राखेको त्यो कप राख्ने त्यो भाँडा किन्नुहोस् होइन, अथवा गिलास किन्नुहोस्, त्यो उठाएर मान्छेले मलाई मार्न आयो कि मान्छेले मलाई चाहिँ के अरे यसलाई चाहिँ खत्म पार्नुपर्छ, यसको पैसा लुट्नुपर्छ कि भन्ने त्यस्तो भावना चाहिँ मलाई लागेर म डिप्रेसन जस्तो भएको थिएँ कि। त्यो बेला मैले अब के बोलेँ कसो उसले को कोलाई मैले गुहार मागेँ होइन, गुहार खोज्थ्यो होइन, डर लाग्थ्यो एकदम, फेरि गुहार मागेँ त्यही मान्छेसँग डर लाग्ने त्यस्तो भएको थियो। हिजो 2 हप्ता अगाडि चाहिँ 2 हप्तापछि मैले चाहिँ खाना पनि त्यतिखेर खाना पनि खान नखाने, खानादेखि पनि डर लाग्ने, खाना पनि विष हालेछ जस्तो लाग्ने कि, आफ्नो बुढी देखेर पनि डर लाग्ने, उसलाईदेखि पनि डर लाग्ने, त्यो मात्रै होइन कुनै पनि मान्छे घरमा आएछ भने डर लाग्ने, तर हरेक मेरो यो वाद्यवादनसँग पनि डर लाग्ने त्यस्तो भएको थियो मलाई। त्यो मान्छेले कसैले बुझेको छैन, त्यो घरमा आएर हेरेको छैन होइन, एकैचोटि कुरा चाहिँ अफवा फैलिएको थियो। सबैभन्दा चित्त दुखाइ के छ दाइ, यो अफवा फैलायो नि, सुमीले माया गरेकी छैनन् पूर्ण गुरुङलाई, केवल पैसा जति उठाएर सुमीले फरार भयो, सुमी पूर्ण गुरुङको बुढी होइन भन्ने जस्ता पनि धेरै कुरा मलाई पनि सुनाएर तपाईँलाई पनि सायद त्यो कुराहरू तपाईँसम्म पुगेन। त्यो कुरो अहिले पछि आएको थिएँ मलाई होइन, मैले चाहिँ त्यो जुन जस जसले मलाई भन्न आएको थियो तिनीहरूलाई मैले भन्थेँ कि तिमीहरूलाई के थाहा छ बुढाबुढीको माया प्रेम भन्ने कुरा चाहिँ, तिमीहरूले घरमा आएर हेरेछ र जुन मेरो एउटा चाहिँ बिरामीको लागि मात्रै उसलाई बिहा गरेको र होइन, उसले बिरामीको लागि मात्रै उसले मलाई बिहा गरेको होइन नि, आजभन्दा म त्यत्रो वर्ष अगाडि 6-7 वर्ष अगाडि हाम्रो चाहिँ प्रेम भएको बिहा भएको होइन, त्यो कुरा त मलाई थाहा छैन, उसको बानी कस्तो छ, मेरो बानी उसलाई कस्तो छ, उसको बानी मलाई कस्तो छ, सबै कुरा थाहा छ नि, त बिचमा डिप्रेसन हुँदा चाहिँ सबै चिज डराएपछि डर लागेपछि डर त हुन्छ होइन, यो कुरा मैले भनेको थियो। त्यो भन्दा भन्दा नि मान्छेले के सोच्छ भने सुमीलाई मन नपर्ने मान्छेहरूले छ एक दुईजना नाम नलिउँ होइन, जसको नाम चाहिँ अब के अरे भन्नै पर्दैन, सायद अब थाहा पाइहाल्छ हाम्रो श्रोता बिन्दुले होइन, तर त्यो तिनीहरूले चाहिँ नराम्रो अफवा फैलाइदियो कि, किन फैलायो अब त्यो तिनीहरूलाई थाहा छ कि भगवान्लाई थाहा छ, तर मेरोलाई चाहिँ ऊ मेरो श्रीमती हो, उसले मलाई स्याहार गरेछ, उसँग डराएको अहिले मैले सबै कुरा मलाई एनालाइसिस छ होइन, अहिले उसँग मलाई चाहिँ कुनै उ छैन, उसले मलाई गुमुदेखि सबै कुरा स्याहारेको होइन, उसले अगर ल खाएर गएछ भने पनि गएछ के भयो त भन्ने मैले सोचेको थिएँ, किनभने तर त्यो होइन, तर उसले खाएको छैन होइन, उसले सद्धति हिसाब मलाई देखाएको छ, त्यो मान्छेहरूले चाहिँ नहुने कुरा गरेको मात्रै हो। त्यसको लागि चाहिँ दर्शक मिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यसमा चाहिँ हजुरले चाहिँ त्यस्तोहरू अन्यथा नलिनु होला होइन,
केही पनि छैन, त्यो एकदम राम्रै छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध हृदयबाट गर्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ, यति धेरै मानिसले पूर्ण गुरुङ भनेर इन्द्रणीबाट हेर्दाखेरि भाइरल बनाएर सारा संसारभरिबाट धेरै धेरै सहयोग आयो, तपाईँ तमाम सहयोगदातालाई के भन्नुहुन्छ? मैले के भन्छु नि, बाहिर स्रोत दर्शकबिनहरू हुनुहुन्छ, एउटा भगवान् ठान्छु, र हाम्रो कृष्ण गणेश भाइलाई पनि एकदम हृदयदेखि मेरो चाहिँ भगवान्ले पठाएको म भगवान्को एउटा दूत भन्ने ठान्छु। त्यसको लागि चाहिँ म भित्र हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई अहिले आउँदा पनि ऊ भाउजूले खिर पकाइराख्नु भएको छ, चिया लिएर आउनु भएको छ, जस्ताको तस्तै हामीले तपाईँको सेवामा त अरू त कोही पनि छैन नि त, छैन, उहाँ खटिराख्नु भएको छ। यो त हामीले तथ्य देख्दा देख्दै म जस्ताको तस्तै इन्द्रणी राख्ने मान्छेको लागि म अरू कुरातिर जाँदिनँ। जसले तत्काल अवस्थामा दुःखमा साथ दिएको छ त्यही ठुलो कुरो होइन? त्यस कारण मलाई त्यस्तो लागेको थियो दाइ, फेरि अस्ति कुरा सुन्दा म त्यतिखेर पनि न रातमा बोली न दिनमा बोली होइन, मलाई कस्तो लाग्थ्यो भने म चाहिँ अर्को जन्ममा मरिसकेको जस्तो लाग्ने कि, मरेर फेरि बोलेको जस्तो लाग्ने, त्यस्तो भावना हुन्थ्यो कि मलाई। त्यो मलाई मात्रै थाहा छ कि, म मरेर चारौँ शताब्दी जन के अरे बितिसकेको जस्तो लाग्ने अरे, त्यस्तो फिल हुन्थ्यो कि मलाई। त्यो फिल मैले कसैलाई बताउन सक्दिनँ होइन, डरै लाग्ने कसलाई बताउँथे त्यतिखेर, म अहिले बताउँदैछु। मलाई त्यस्तो फिल भएर को नारायणमा चाहिँ चार शताब्दीको चाहिँ कुरा गरेछ जस्तो लाग्ने, तपाईँसँग फेरि भेट्छु है, तपाईँले दिनु तपाईँलाई बोल्ने भन्दैछु, फेरि यतातिर लग्छ, कता हो कता दिमागले कामै गर्ने, मैले के भन्यो कसो भन्यो अहिलेसम्म मलाई यादै छैन कि त्यो कुरा। हजुर हो, अनि दाइ जिन्दगीमा तपाईँ यही साधनामा लाग्नु भयो, कैयौँ कैयौँलाई कलाकार बनाउनु भयो तपाईँ जिन्दगीमा, र त्यसको गुण श्रोता र दर्शकले तिरिदिए अहिले जस्तो लाग्छ मलाई। र वास्तवमा अस्पतालले राम्रो भूमिका खेल्ने हो भने अब तपाईँलाई पहिलाको अवस्थामा ल्याउन गाह्रो छैन, किनभने पैसाका कारणले तपाईँको काम रोकिँदैन, रोकिँदैन। तपाईँ यो जिन्दगीलाई एकचोटि पुनः जीवन जस्तो हो तपाईँको, यो जति दिन बाँचिया छ भोलि पर्सि जति रहला हाम्रो, डाक्टर अयोधनी अहिलेको चर्चामा यिनै छन् भन्नुभयो निर्वाचन आयोगको आयुक्तलाई, तपाईँ यसरी सबै एनालाइसिस गरेर बस्नु भएको छ, तपाईँलाई के लाग्छ जिन्दगी के रहेछ जस्तो लाग्छ दाइ? जिन्दगी भनेको एउटा चाहिँ मान्छे कस्तो हुन्छ नि, अब जतिसम्म बाँचुन्जेल सबैसँग मिठो बोल्ने, सबैसँग राम्रो गर्ने होइन, जिन्दगी कसैको जिन्दगीको भरोसा छैन होइन, अब जतिसम्म बाँचिन्छ तबसम्म मेरो विचार सबैसँग राम्रो हुने, कसैलाई मन नदुखाउने, मैले सकभर के अब आफू चाहिँ चेतना मलाई जबसम्म अस्ति नै डिप्रेसनमा परेर मैले को कोलाई के भन्ने कुरा होइन, मैले त्यसको लागि चाहिँ मेरो दाजुभाइलाई धरी मैले भनेको म त्यस्तोमा परेर मैले त्यस्तो भनेवाला सरी होइन भनेर भने दाइहरूले मान्नु भएन, दाइले नमानेर मेरो कुरा चाहिँ यति के अरे गहिराइमा लगिदिएछ दाइहरूले होइन, अब त्यो दाइहरूलाई थाहा छ दाइले कतिमा गहिराई लग्नुहुन्छ, मैले त आफ्नो दाजुभाइलाई कहिले नराम्रो मान्दै भन्दैन होइन, किनभने उहाँले नि गर्नुभएछ मैले नै भन्दैन होइन, तर दाइले चाहिँ कुन किसिमले मेरो कुरालाई सुन्नुभयो कुन किसिमले लयो त्यसलाई चाहिँ मलाई कुनै दुःख मन छैन, तर म उहाँलाई नराम्रो भन्दिनँ। जिन्दगी भनेको सबैलाई राम्रो गर्नुपर्छ, मैले आफ्नो परिवारसँग नि कुनै पनि दाजुभाइसँग अहिलेसम्म नराम्रो भएको छैन, भएकै छैन, मैले कसैलाई नराम्रो मन दुखाएको छैन, कुनै दाजुभाइलाई लडाएको पनि छैन, तर योले फलानालाई यस्तो भने फलानालाई मेरो दाइले सुन्नुहुन्छ होला होइन, त्यो कुराहरू उहाँले सुन्नुभएछ होला, उहाँलाई त्यही भन्छु म, कसैलाई लडाउने पढाउने काम चाहिँ मेरो साधना भनेको जिन्दगी भनेको सङ्गीत हो, मैले बच्चादेखि नै म सङ्गीतमा लाग्थेँ, म सङ्गीत लाग्दा मेरो दाइहरूले चाहिँ यो दाइहरूले मलाई कहिले पनि लाग्न दिनुहुन्थेन, उहाँहरू हुनुहुन्छ, उहाँले मलाई जोगी भन्नुहुन्थ्यो, कहिले गाइने भन्नुहुन्थ्यो, तर पनि मैले आफ्नो साधना नछोडेर मैले साथीको गरेर बाजा राखेर सिकेर मैले सानोदेखि नै यही सङ्गीत नै मेरो चाहिँ जिन्दगी भनेर ठाने, म पहिला पनि बिरामी भए मैले उही भगवान्को नाम लिएँ होइन, अहिले पनि बिरामी उही भगवान्लाई, भगवान्ले चाहनुहुन्छ भने मलाई चाहिँ जसरी पनि बचाउनुहुन्छ उहाँले चाहिँ जताबाट पनि मान्छे मेरो लागि अगाडि प्रकट गर्नुहुन्छ होइन भन्ने मैले मेरो लागि चाहिँ सबै भगवान्ले पठाएको भने मेरो लागि जतिले मद्दत गर्नुभएको छ सबै मेरो लागि भगवान् हो, जिन्दगी भने यही म ठान्छु। दर्शकबिन पूर्ण गुरुङको कुरा हेर्नुहोस् त कति दार्शनिक छ, कति मानवतापूर्ण छ। युकेबाट सिर्जना गुरुङ हुनुहुन्छ, उहाँको आमा बुवा आउनुभयो अस्ति, मेरो श्रीमतीलाई यो स्वेटर पनि दिएर जानुभयो, वास्तवमा उहाँले धेरै स्टुडियो बनाउनु भनेर इन्द्रणीलाई 50,000 पनि दिएर जानुभयो। उहाँले तपाईँलाई हामीले पैसा हस्तान्तरण गरेको पैसा यो फर्जी हो भनेर कसैले यहाँबाट पठाएको एसएमएस समेत मेरो मोबाइलमा हाल्नुभयो, दाइ यस्तोमा नलाग्नुहोस् तपाईँ, उनीहरूको परिवार धनी रहेछ हाम्रो बेजित गरे भनेर भने हान भनेर हाल्यो। तर म जस्ताको तस्तै इन्द्रणी भनेको साक्षात कोहीसँग चाकडी पनि छैन, लुपेसी पनि छैन, कसै लिनु पनि छैन, दिनु पनि छैन, मलाई मतलब छैन,
यस्तो हुँदाखेरि मैले एक दिन पूर्णदाईकै मुखबाट के हो त सुमित श्रेष्ठ र पूर्णदाईको सम्बन्ध आज मैले देख्दा सुमित श्रेष्ठ नै रोएर दुनियाँलाई उहाँको आँसु देखेर तपाईँलाई सपोर्ट गरेको हो, तपाईँ त बोल्न सक्नु भएको थिएन। मेरो कारुणिकता सुमित श्रेष्ठको आँसु, यसले जनताको मनमा क्लिक खाएको हो जस्तो मलाई लाग्छ। किनभने तपाईँले हिजो दिएको योगदान र सबैलाई तपाईँले माया र सद्भाव गर्ने, आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने तपाईँको जुन किसिमको भित्री भगवान थियो, त्यसले गर्दा आज दर्शकले तपाईँलाई उठाएको मुद्दामा संसारभरिका मानिसले जसले हेरे रोए, रोएपछि केही केही मन पग्लियो, दुःख गरेको पैसा पठाउँथे र आज पनि म 1,03,000 लिएर आएको छु होइन। तमु कलाकार समाज युकेले त 46,117 पठाउँदा सिर्जनाहरूको टोलीले उहाँलाई जसरी पनि जोगाइदिनुहोस्। अनि दाई अहिले हस्पिटलमा के भन्छन् डक्टर साहबहरू, के छ अन्तिम? हस्पिटलमा चाहिँ डक्टरहरूले चाहिँ अब त्यही हो, ट्रान्सप्लान्टलाई चाहिँ अहिले अलिकति म चाहिँ तङ्ग्रे छैन, अझै लाग्छ मलाई अब 1 हप्तामा चाहिँ म राम्रोसँग तङ्ग्रिन्छु होला। त्यसपछि चाहिँ मैले चाहिँ अलि डक्टरसँग त मैले कन्सल्ट गरिरहेको छु, डक्टरले के भन्छ ठिकै छ, तपाईँले चाहिँ एउटा चाहिँ कन्सल्ट गरेर उस गरेर हामीसँग यहाँ उस गरेर तपाईँ तङ्ग्रिएपछि तपाईँले अहिले खाना खानुहोस् भनेर मैले अलिक घिउ भातहरू खान लागेँ। अस्ति नै खाएको भए, त्यतिखेर खाएको भए सायद तङ्ग्रिन्थ्यो होला, बल्ल भयो कि अहिले खाना 1 हप्ता जति भयो खाना राम्रोसँग खाएको, तङ्ग्रिएको हुनाले अलिकति मैले अब के गर्न सक्छु होला भनेर चाहिँ अब तङ्ग्रिएपछि चाहिँ आफै गएर उसलाई केही थाहा छैन, फेरि त्यो सुमीलाई होइन, सुमीलाई केही थाहा छैन, उसलाई चाहिँ अब सबै कुरा मैले भन्नुपर्छ। ऊ बिचरा लाठी छ कि, त्यो त्यतिखेर रोगो पनि उसले होइन, एउटा वास्तविक रोगो हो कि, उसले कुनै झुटो कुरा रोगो होइन, मान्छेले झुटो कुरा लगाइदियो होला होइन, किनभने सम्पत्ति मसँग भएको भए ऊ रुँदै रुन्थेन नि, हो कि न भन्नुहोस् त। मैले त के भन्थेँ नि, 1 हप्ता अगाडि जब म 1 महिना जति त म व्यस्त सचेत नै थियो नि, तबसम्म मैले चाहिँ कसैलाई खबर गरेको थिएन, किनभने म अब यहाँ मेरो चाहिँ कहाँ रिकभर हुन्छ होला, म सन्चो भएर जाने, कति दुःख दिने मान्छेलाई, मान्छेले के भन्ने भनेर म दुःख दिनु कसैलाई चाहन्थेन। तर गर्दा गर्दा पनि पछि म व्यस्त भएपछि त उसलाई चाहिँ मेरो के अरे दाजुभाइलाई पनि मैले कुरा गरेको, ल ठिक छ मेरो अंशमा काट्नु होइन, मलाई चाहिँ बरु अहिले 7-8 लाख रुपियाँ पठाइदिन्छु, म काम गर्छु भन्दा दाइले हुन्छ त भन्यो। अब दाइहरूसँग त्यो भन्दा म चाहिँ बेहोस भयो, बेहोसै दाइले पठाउनु भएन। त्यसपछि उसले अब त रुनु सिवा अरू के गर्छ बिचरा भन्नु त होइन, उसले रोएर तपाईँलाई बोलाएको छ, तपाईँसँग चाहिँ मिडियाद्वारा त रोगले रियल हो उसको, त्यहाँ कुनै त्यो कुनै उसको चाहिँ त्यहाँ के होइन कि, मान्छेले यसलाई नाटेको रोगो अरे यस्तोले भन्छ, यो चाहिँ भगवान्लाई थाहा छ कि त वास्तविक मान्छेलाई थाहा छ, मैले सब कुरा बुझ्छु, किनभने ऊ पैसाको समस्या थियो, समस्या थियो, त्यो झन् बिरामी पर्यो, बिरामी पर्यो, अब म बिरामी भएपछि त मैले पैसा कहाँ ल्याउनु, अब उसले उसँग पैसा कमाए कहाँ, के कमायो भन्नु न, यो कमायो भनेको एउटा बाजा हो, यो बाजा सधैँ बजाउने, अब यसबाट पैसा आउँदैन, पैसा त मैले कमाएको छैन नि, पैसा मसँग थिएन नि होइन। हजुर, कसैले दाजुभाइहरू त्यत्रो धनी मान्छे पठाइरहेको थिए अनि त्यहाँबाट त्यसै पैसा पुगेन भन्ने, सुमीले त्यसै पैसा खान लागि भने त्यसले तपाईँलाई चोट पुर्याएको छ होइन? पहिला मेरो भाइ कान्छा भाइले चाहिँ मलाई त्यतिखेर चाहिँ कान्छा भाइले 10 लाख नदिएको, त्यतिखेर म माथेन, म मेरो लागि कान्छा भाइ भगवान्, पहिलाको म ट्रान्सप्लान्टमा भाइले मलाई चाहिँ, मेरो कान्छा भाइले मलाई, म उसलाई दाई भन्छु कि, भाइ पनि अहिले रिसाउनु भएको छ, अरूहरू कुरा सुनेर रिसाउनु भएको छ होइन, त्यसको लागि चाहिँ भाइलाई म माफी माग्छु, भाइसँग मेरो कुरै बसेन, भाइले मलाई कुरै गरेन, अस्ति कुरा गर्दा पनि राखिदिइहाल्यो होइन, अब उसलाई के मन दुखेछ। तर मैले के भन्छु, मेरो भाइलाई पहिल्यैदेखि भनेको छु, मेरो लागि ऊ भगवान् हो, भाइ भएर पनि, मेरो भाइको नाम हेम गुरुङ हो, बसन्त गुरुङ नै भन्छ, भाइ चाहिँ युकेमा हुनुहुन्छ, कान्छु भाइ हो, एकदम ऊ भाइ चाहिँ एकदम दयालु मनको, मलाई साह्रै माया गर्ने भाइ हो। ऊ भाइले चाहिँ मलाई चाहिँ पहिलाको बेलामा बचाएको ऊ भाइले, ऊ भाइले 10 लाख रुपियाँ मेरो ब्याङ्क एकाउन्टमा नहालिदिएको भए सायद मेरो अपरेसन हुन्थेन होला होइन, त्यस कारण म भाइलाई चाहिँ मेरो भगवान् मान्छु, मैले भाइ होइन दाई मान्छु, त्यस कारण चाहिँ त्यसलाई उसले चाहिँ अलिकति बुझे छैन होला होइन। अस्ति बस्ती पनि मसँग बोल्न चाहिनन् भाइ, कान्छु भाइ मसँग बोले छैनन् है, भाइ नबोलेर मलाई एकदम दुःख मन छ होइन, मैले कतिचोटि फोन गर्न लगाएँ भाइले फोनै उठाएन होइन, तर कान्छु भाइसँग चाहिँ मलाई चाहिँ अलिकति मन दुखा के भने ऊ नबोलेकोहरू मन दुखाएछ, अरू उसले मलाई फोन गऱ्यो भए उसलाई मैले सबै कुरा भन्थेँ होइन, अब उसले पनि अरूको कुरा सुन्यो होला, यताउति सुन्यो होला, यस्तो भन्यो उस्तो भन्यो होला भने, तर मेरो लागि चाहिँ कान्छु भाइ चाहिँ भगवान् हो। पहिला त्यत्रो गरेर कान्छु भाइले बचाए बचाएर अब अहिले म यहाँसम्म आएँ त होइन भन्नुहोस् त, त्यसलाई मैले सबैलाई अहिलेसम्म जति पनि मान्छेलाई भेटेछु मैले
मेरो मित्रहरू सबलाई भनेपछि मेरोलाई चाहिँ कान्छा भाइले गरेको, मेरो कान्छा भाइले पहिला पनि 10 लाख रुपियाँ नदिएको मेरो अपरेसन हुन्थेन, सायद म त्यतिखेर नै कता यो संसारमा हुन्थेन होला जस्तो लाग्छ। सुनिराख्नुहुनेछ बसन्तजीले, वास्तवमा हेर्नुहोस् त तपाईँको दाईले, मेरो दाई भन्नुहुन्छ, म पनि भक्कानी हेँ, वास्तवमा पूर्ण दाईले कहिले गुण बिर्सिनुहुन्न मलाई थाहा छ। जब पूर्ण दाई म हस्पिटलमा पुगेका थिएँ, चेतमा हुँदो नहुन्थ्यो, कृष्ण भाइले मलाई यति गर्दैछ भन्ने पनि थाहा थिएन। जब दाई चेतमा आउनुभयो सबैले भनेपछि, अनि बल्ल थाहा पाउनुभयो। तपाईँलाई भाउजूले जब ऋण लागेको त्यो कागज देखियो, औषधि किन्ने पैसा भएन, 5,000 मात्रै छ भन्दाखेरि त्यहाँदेखि मलाई चाहिँ दिमागमा मेरो घुम्यो के भन्नु, तपाईँ फिकर नगर्नु, तर तपाईँलाई म बचाएर छाड्छु, जसरी नै बचाएर छाड्छु, मेरो चाहिँ ज्यान बेचेर नै बचाएर छाड्छु उसले भनेपछि, त्यसपछि म चाहिँ बिहोस भएछु कि, त्यसपछि बिहोस भएको भयो म, त्यही कुराबाट म बिहोस भयो कि, मैले अब यसले कहाँ ल्याउँछु बिचरा होइन भनेर, त्यो कुरा चाहिँ मलाई थाहा छ कि उसलाई थाहा छ होइन, अरूलाई थाहा छैन। दर्शकवृन्द, वास्तवमा अहिले आँसु झार्दै बसन्त भाइलाई सम्झिँदै, आँसु झार्दै त्यो दिनको खाटी कुरा सुन्नुहोस् त, कस्तो खास पूर्ण दाईको मुखबाट सुन्नुभयो नि कस्तो रहेछ। हामीलाई पहिला कृष्ण कर्णेललाई त्यसै बनावटी रुवाउन लगाएर यिनीहरूले नाटक गरे भन्नेहरूको लागि पनि म यो भन्छु, हेर्नुहोस् संसार कस्तो छ, कति मानिसहरू कुरा काट्दछन्, कस्तो बनावट गर्दछन्, तर वास्तविकता के हुन्छ। सायद पूर्ण दाईले यत्तिको सन्चो नभए म पनि यसको दोषी भइरहेको थिएँ होला, तपाईँलाई कस्तो लागेको छ? त्यही त मैले भगवान्ले पठाएको भन्छु नि, जति पनि मेरोलाई चाहिँ जुन जसले सहयोग गर्छ मेरो भगवान्ले पठाएको, भगवान्ले नै तँलाई यस्तो गर्छ भने गरोस् भनेर पठाएकोले मैले उनीहरू सबैलाई मैले मेरो श्रीमतीलाई नै भन्छु, उसलाई पनि मेरो भगवान भन्छु मान्छु मैले। कहिलेकाहीँ दुःख पाउनुहुन्न तपाईँलाई भाउजूले यस्तो भने मलाई यस्तो भने भन्दै? त्यस्तो भने उसलाई चाहिँ के दुःख लाग्छ भने, मैले नगरेको कुरा चाहिँ अघि पनि ऊ रोएँ होइन, अघि नै हाम्रो नवराज भाइ आएको थियो बजारमा चाहिँ यस्तो यस्तो फैलिएछ यस्तो हुन्छ, मैले भनेको भगवान रामको त कुरा काट्छ होइन, राजाको कुरा काट्छ, हाम्रो कुरा काटेर केही हुँदैन, आफूले गल्ती गरेको छैन, नरुनु होइन, रुनु हुँदैन, रोएर आफूलाई दुःखी मन बनाउनु हुँदैन, आफूलाई शरीर गराउनु हुँदैन। मैले अघि भर्खर उसलाई सम्झाएले चाहिँ बल्ल बल्ल सम्झेँ, आँसु उसले आँखाबाट आँसु लिएर रोएँ, तर मैले उसलाई च्यापेर रोएँ, त्यस्तो नगर होइन, तिमीले गरेको गल्ती छैन, के दोष हो र होइन, तिम्रो मलाई तिम्रो मेरो उमेर कति फरक छ होइन, मान्छेले के भन्छ, कसले भन्छ, बाउछोरी भन्छ, कसले के भन्छ, यसले पैसा खान आएको भने, तर उसको र मेरो माया त अरूलाई थाहा छैन नि, कि माया हाल्नलाई त उनीहरूले त दिनरात मसँग बस्नु पऱ्यो नि होइन, मेरो ओछ्यानदेखि लिएर एउटा चाहिँ के अरे हरेक पल पलमा उनीहरूले मलाई चाहिँ हेर्नु पऱ्यो यिनीहरूको माया कतिको छ भनेर होइन, बाहिरबाट हेरेर मान्छेले भन्दा त हुँदैन नि, हामीले नि कसैको अरूको कुरा पनि आएको हामीलाई पनि थाहा हुँदैन के छ, मान्छेले एउटा के अरे कुरा काट्ने मान्छेको के अरे एउटा चाहिँ माहौलै छ, मैले भने नि राजाको कुरा काट्छ, भगवान्को कुरा काट्छ नि, हामी त मानव हाम्रो किरोको किन नकाट्ने, तर मन चाहिँ दुखाउनु हुँदैन, मन ठुलो बनाउनुपर्छ होइन, समय आएपछि समयमा सबै कुरा आफूले बोल्नुपर्छ भन्नुपर्छ होइन, समयले मान्छेलाई साथ दिन्छ। भाउजू खाना बनाउँदै हो भित्र? हजुर। आजकल दाइले कति खानुहुन्छ खाना? अहिले त राम्रै खानुहुन्छ। खानुहुन्छ है? अनि तपाईँको हालखबर के छ? सबै ठिकै छ। के भन्नुहुन्छ तमाम देश विदेशबाट सहयोग गर्ने व्यक्तिहरू अनि इन्द्रेणीलाई? उहाँहरूलाई त मैले भगवान् उहाँले नै भनिहाल्नु, म नि भगवानै भन्छु उहाँहरूलाई, उहाँहरूले यति सहयोग नगर्नु भएको भए त मैले अहिलेसम्म मेरो हजुर भनेर बस्नै पाउँदिन्थ्यो होला। टर्चरहरू आइरहेको थियो कि अस्ति मलाई फोन गरेर, जम्मै तपाईँले यस्तो भयो भनेर रुनुहुन्छ नि, फोन गरेर साह्रै टर्चर आयो भनेर, त्यो भनिदिनुहोस् न। त्यही त मैले पैसा लिएर भाग्यो अरे हान तान भन्ने कुराहरू आइरहेछ, अब खोइ पहिलो गयो भन्छ नि, एक दिन एकरात छोडे होइन, पहिलो गयो भन्ने कुराहरू नै आएछ, अब थाहा छैन मैले पैसा खाएँ अरे, त्यस्तो पैसाहरू खाएर एक रुपियाँ यता दाइमा केही गराएन सबै, अब मैले टिभीर राखेको थिएँ, दाइहरूलाई देखाइदिएको थिएँ। तपाईँ आफै मेरो दिनुहुन्छ होइन यो हुँदा बित्तिकै? हजुर, म त अहिले पहिला नि भनेको थिएँ हजुरलाई लिँदाखेरि नै, अहिले पनि भन्छु म मरेर पनि आफू बचाउँछु भनेर। हेर्नुहोस् त, अनि कृष्ण कर्णेल त्यत्तिकै जाँदैन, तर मेरो भित्र आत्माले मनले मलाई भित्रै भगवान्ले ल त त्यहाँ जा भने जस्तै दाइले भन्नुभएको छ, भगवान् भनेर भगवान्ले पठाएर कृष्ण भाइ आउनुभयो भन्नुभएको छ, सायद मलाई भगवान्ले पठाएको, त्यहाँ कहीँ मान्छे बिरामी हुनु होला, म सबै ठाउँ पुग्न सकिएको छैन होइन, कतै टेलिफोन आउँछ आजकल त, म आफै पनि विक्षिप्त हुन्छु कि कहाँ गइसक्ने, कतिजना रुनुहुन्छ तपाईँ किन आइदिनु भएन भनेर, कति दुःखी छन्, तर मलाई मेरो दाइलाई आजसम्म बचाएकोमा म तपाईँ तमाम इन्द्रेणी हेरेर जसले सपोर्ट गर्नुभयो
देवता भगवान् जस्ता दर्शकलाई हृदयदेखि सम्मान गर्दछु। अब पक्कै पनि दाई अलिअलि तङ्ग्रिँदै हुनुहुन्छ, टिचिङ हस्पिटलमा हामी लिएर आउँदा तलबाट हेल्याउन पनि सकिएन, कति गाह्रो भयो, बोकेर ल्याउनु पर्यो, बोकेर ल्याएको हामीले, र आज दाई आउँदा अलि फुर्तिलो लाग्यो। आज प्रश्न मलाई के भने, सुमी श्रेष्ठ र पूर्ण गुरुङको सँगै राखेर कुराकानी तपाईँले सुन्नु भएको थिएन र कुरा काट्ने मौका भएको थियो, र मलाई पनि त्यहाँ कता कता भित्र कलश रहिराखेको थियो, ओहो, तर मैले देख्छु यहाँ यति दुःख गरेको भाउजूले दाईको लागि कुरा आउँछ, यो अर्कै हो, बच्चै अर्काका हुन् भन्दै नभए नभएका कुराहरू आउँछ, नहुने कुराहरू। अन्त यसबारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न। हाम्रो अब भित्री कुराहरू मान्छेले के हुन्छ नि, कतिलाई थाहा हुँदैन, कतिलाई चाहिँ के हुन्छ भने सबै कुरा उनीहरूले हेरेको हुँदैन होइन, कतिले सबैलाई भन्दै हिँड्ने कुरा आएन, मेरो बच्चा यस्तो भयो, मैले यसरी पाएँ, यसो भयो भन्ने कुरा आएन होइन भन्नुहोस् हो, त्यो भन्दै हुँदैन, सबैले हिँड्ने छ र संसारमा हिँडे छैन नि। आज किनको लागि, किनभने मान्छेले चाहिँ एउटा चाहिँ दुईजनालाई फटाउनलाई होइन, दुईजनालाई चाहिँ के अरे अलग पार्नलाई, मलाई चाहिँ अलग लैहाने उ भनेर मान्छेहरू आए, उनीहरूको अब सोचाइ नै थियो, अब भगवान्ले नै उनीहरूको दिमागमा चाहिँ अब त्यो नराम्रो कुरा हालिदिएको होला होइन। मैले त भने नि राम्रो कुरा हालिदिएको त, राम्रो कुरा गर्ने मान्छे नि थुप्रै छ संसारमा, तपाईँहरू आउनुपर्छ, राम्रो कुरा गर्नुपर्छ, म राम्रै कुरा गर्छु होइन। अब यो फलनाको चाहिँ के अरे यो गाईबस्तुको जस्तो यसको बच्चा हो, कतिवटा यसको यो सोध्ने, यो त त्यो नराम्रो मान्छे मात्रै गर्छ हो कि नभन्नुहोस् त, नत्र भने त्यो सोध्ने कुरै होइन क्या वास्तव भन्ने नि, किनभने त्यो होइन भने अहिले आएर के के भने उसले पैसा लिएर भागी छ होइन, उसको र मेरो चाहिँ सम्बन्धलाई चाहिँ के अरे सम्बन्ध विच्छेद गर्नलाई चाहिँ अफैलेको, मैले भनेपछि मेरो बच्चा हो, तिनीहरूलाई प्रमाण दिनलाई के गर, तिनीहरूलाई प्रमाण दिनुपर्छ त, मैले आइज प्रमाण दिनु त्यो पनि भनेको छुइनँ मैले होइन, उनीहरूले चाहिँ आएर भन्नु पऱ्यो मलाई, उनीहरूले डिएनए चेक उनीहरूको र भन्नुहोस् त, ल गरेर आउनुहोस् त्यो पनि भनेको छु मैले, तर वास्तवमा त्यो त होइन नि, यस्तो दुःख परेर त्यस्तो कुरा झन् आफू झन् बिरामी छ, हिँड्न सकेको छैन, अब यस्तो कुरा गरेर चाहिँ के भने हामी दुईजनालाई चाहिँ एक आपसदेखि चाहिँ नराम्रो भनेर छुट्टी एक्लो भनेर मैले त सिधै भन्दे, सुमीले मलाई गर्छ, सुमी मेरोलाई सब कुछ हो, जे छ मैले त्यही भन्दे गरेँ, सब कुछ हो नि त, उसले गरेछ नि त, उसले मलाई हरेकदेखि टोइलेटदेखि, अहिले पनि मैले टोइलेट म टोइलेट जान सक्दिनँ, म त्यो टोइलेट साइन दाइले किनेर ल्याइदिएछ एउटा त्यो कुर्सी, त्यो कुर्सी म यहाँ भित्र ल्याउँछु, त्यसमा सबै राम्रो छ, बस्ने त्यहाँ बस्यो, उसले त्यो टाइट टोइलेट लग्छ, अनि म यहाँ पूजा सुजा गर्छु, पूजा सुजा गरेपछि चिया खान्छु, त्यसपछि म के अरे आफ्नो सङ्गीतमा बस्छु, साधना बस्छु, उसलाई सिकाउँछु होइन। मैले हिजोदेखि सुरु गरेँ, अझै यस्तै गाह्रो भएको थियो, बिहान यसो अलिअलि धेरै पनि नसकिने आधी घन्टा पौने घन्टा त्यही उसँग रियाज गर्छु, फेरि सङ्गीत मात्रै, मसँग जसले नै आउँछ सङ्गीत सोध्नु, सङ्गीत बारे सोध्नु कि यो सङ्गीत यस्तो गरिदिनु, म त्यसको लागि खुसी छु, मलाई आएर चाहिँ त्यो भेडा बाख्रालाई जस्तो तेरो यस्तो रे त्यसको सम्बन्ध छैन, सम्बन्ध हाम्रो थाहा छ त, कहिलेदेखि सम्बन्ध भएको, तिनीहरूले मलाई सबै तिनीहरूलाई भन्नुपर्छ र होइन, अहिले आएर तिनीहरूलाई मैले के अरे दिनुपर्छ र, हाम्रो सम्बन्ध कसरी भयो तिनीहरूलाई थाहा छैन नि, त्यो भन्दा उनीहरूले पत्याउँदैन, हामीले देखेन भन्छ, तिमी देख्ने गरी सबै कुरा गर्नुपर्छ त होइन भन्नुहोस् त, मेरो कुरा त्यही हो कि, अरू केही पनि होइन, उनीहरूले त्यही कुरा गरे, उनीहरू निस्केर गयो, बोल्न सकेन, निस्केर गयो, मलाई सोध्ने क्वेसन सोध्ने मान्छेहरू, तिमीहरूले मेरो परिवारलाई फटाउन आउँछस्, मेरो परिवार पनि जुन फट्ने मान्छे फटिन्छ, नफट्ने मान्छे फटिन्न, मैले राम्रो गरेछ भने मेरो दाजुभाइ जति एउटा छ अलग अलग होला, भाइ मतिर होला अथवा दाइ मतिर होला, त्यो आफ्नो आफ्नो कुरा सुन्दैछ, तर त्यो होइन, राम्रो मान्छे राम्रोसँग जहिले पनि मिल्नु पर्छ, नराम्रो मान्छे नराम्रोसँग जहिले पनि मिल्छ, यति कुरा मैले चाहिँ भन्ने कुरा चाहिँ। हिजोबाट तपाईँले सङ्गीतमा पनि साधना गर्न लाग्नुभयो, हजुर, आधी घन्टा जति, हजुर, कस्तो लाग्छ, धेरै पछाडि हार्मोनियम बस्दा छुट्टै एकदम आनन्द होइन, एकदम मलाई जन्म लिए जस्तो लाग्छ होइन, तर अलिकति यो ट्रान्सप्लान्ट चाहिँ मेरो अहिले भइदियो, अझै राम्रो हुन्छ जस्तो लाग्छ, हुन्छ दाई, डाक्टरले भाउजू ट्रान्सप्लान्ट कहिले हुन्छ भन्छन्, दाईलाई पनि थाहा भयो नि, हो त कहिलेसम्म होला ट्रान्सप्लान्ट, मृगलाई प्रत्यारोपण, उहाँ त के भन्छ, नर्मलमा आएपछि अलिकति राम्रोसँग गर्न, नर्मली मान्छे जस्तै हिँड्न सक्ने, यताउति गर्न सक्नु भने त्यसपछि गर्ने भन्नुभएको छ, पहिलाभन्दा त सुधार भएको छ नि, धेरै सुधार भएको छ, यसरी बोल्नुहुन्छ, कस्तो तर्क दिनुहुन्छ, खास मानवताको कुरा गर्नुहुन्छ होइन, झुटो बोल्नु मलाई आउँदैन होइन, म सत्य बोल्छु, मैले चाहिँ कहिले पनि झुटो बोलेको छैन, मैले उनीहरूले कसम पनि खुलाएँ त्यहाँ आएर, कसम पनि खाएँ मैले होइन, तर मैले भगवान्लाई साक्षी राखेर भन्छु, मैले अगर गलत काम गरेको सायद मैले यसरी जिन्दगी नै पाउँथेन जस्तो लाग्छ, मैले सायद राम्रो काम गरेको थिएँ, सबैलाई मैले खुसी पारेको थियो, त्यस कारण त मलाई यत्रो
यत्रो ठुलो एउटा सङ्कटबाट होइन ठुलो कालबाट बसेर आएँ, त्यसको लागि चाहिँ मलाई जतिले सहयोग गर्यो उनीहरू भगवान् भनेर मलाई चाहिँ एक्कासी आयो। तिन महिनामा त्यत्रो रकमहरू आएर मलाई होइन त्यत्रो हस्पिटलमा कम खर्च भयो त। हस्पिटलमा तपाईँको दिनमा पहिले 25,000-30,000 खर्च हुन्थ्यो, त्यो मलाई थाहा छ होइन। एक हप्तादेखि त खुट्टा लतारेर गएको, मेरो आँखाले देखेछु होइन, उसको खुट्टा चाहिँ त्यो हिँड्दा हिँड्दा सुन्निएर के अब अलिकति मुटुको पनि प्रब्लम छ उसको, मुटु दुख्ने त्यो कहिले कहिले म यो बेडमा बेहोस हुन्थ्यो, त्यो पहिला अलि पहिला भर्खर भर्खर म उयो बेडमा बेहोस हुन्थ्यो न, मैले उसलाई गएर स्याहार्न सक्थ्यो तर ऊ चाहिँ एकछिनपछि फेरि फ्रेस हुन्थ्यो। मलाई चाहिँ कसरी घाँटीमा च्यापअप कसैले पक्रेर चाहिँ हाले जस्तो लाग्थ्यो है, त्यहाँ त्यस्तो भावना त्यस्तो हुँदा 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 दिमागमा पनि अनेक कुरा आयो कि ओहो के दाईहरू पनि आउनु भएन होइन, मेरोलाई चाहिँ अब त्यत्रो कुरा गरेको हुन्छ त भन्थ्यो, अब सबैले कुरा सबै हामी सल्लाह गरेर गर्छु भन्थ्यो दाईहरूले। झन् दाईहरूको याद आयो है, याद आयो मलाई दाईहरू आउँदा सानो दाई र कान दाई आउँदा एकदम खुसी लाग्थ्यो होइन, म यति खुसी भएँ कि उनीहरूलाई देख्न साथै त्यो तर त्यति उस त थिएन, पहिले आउनुभएको दाईहरू दाएर आउँदा मलाई होसमा थिएन होइन, पछि दाएर बस्दा बस्दा मलाई होसमा आएको, त्यसपछि दाईहरूसँग म कुरा गरेर दाईहरूसँग खुसी लाग्यो, दाईले पनि ल तेरो भाउजूमा यस्तो राख्दैछ, तँलाई यस्तो राख्दैछ, बुढीकोमा यस्तो राख्दैछ, पैसा राख्दैछु भने दाईले भन्नुभयो। अनि दाईले मलाई के भन्नु, तिमीलाई तिमी यस्तो सबैले मान्ने यस्तो कलाकार चाहिँ छौ भनेर बल्ल आज थाहा पुनः म एकदम खुसी छु, म गर्व गर्छु, तिमीले यो बुढी पाउनु नि तिमीले एकदम तिम्रो भाग्यले पाएको भनेर दाईले त्यही दाईले भनेर गएको मलाई है। त्यसपछि म यहाँ अलिकति बिनाए भएर डिप्रेसन होस् त्यही दाईहरूले चाहिँ अब कुरा गर्छन् भने अब दाईहरू जान्नु किन कुरा गर्नुभयो होइन, त्यो दाईले एउटा एकचोटि त्यस्तरी बोल्नुभयो एकचोटि त्यसरी बोल्नुभयो त्यो दाईहरूलाई थाहा छ मलाई थाहा छैन, त्यही कुराको मान्छेको मौका फाइदा उठाएर अर्को बाहिरको जुन चाहिँ ऋषिवेहरू थियो पहिलेदेखि त्यहाँदेखि ऋषिवेहरू थियो उनीहरू चाहिँ मिलेर उनीहरूले चाहिँ यहाँ अफवा फैलाएको यो चाहिँ पहिले पहिले म बिरामी हुँदा बेहोस भएपछि नि मान्छेले त्यहाँ त्यो भिजुअल रेकर्ड पनि छ मसँग अहिलेसम्म बोलेको त्यो मान्छेले मर्छ यो मर्छ बाँच्दैन यसको चाहिँ के अरे किडनी ट्रान्सप्लान्ट हुँदैन यसलाई दुनियाँ उसलाई डक्टर जस्तो सबै बोले भनिसक्यो पहिला सुरु है, त्यो पनि देखाइन् त्यो मान्छेले बोलेको किन अर्कालाई दुःख दिने भनेर मात्रै मैले नभनेको होइन, त्यही मान्छेहरूले आएर चाहिँ अहिले चाहिँ मलाई चाहिँ निकालेर लिएर जाएर जाने खोजेको उसँग छुट्न खोजेको उसलाई चाहिँ अब एक्लो पारे उसलाई चाहिँ खत्तम पार्न खोजेको कि उसले खाने भए उसको पैसा उसको त मेरो जोइन्ट खाता मैले राखेको छु पैसा कि मैले के अरे मैले सिकिन उसले निकाल्नु मिल्दैन हो कि भन्नुहोस् न त्यस्तो त्यो पनि तिनीहरूलाई अवगत गराइदिन्छु कि मैले उरा उरामा मान्छेले भरि कुरा नगरोस् भनेर मैले दुइटै हामी दुइटै मिलेर गरेको छु कि उसको मन त्यस्तो भने त गर्थेन नि होइन भन्नुहोस् त उसले फुत्तुको उछेर गर्दै भइहाल्यो नि के गर्नु पऱ्यो कसले मैले उसलाई के गर्न सक्दैन, तर भावना उसको भावना म प्रतिको माया उसले मलाई कसरी माया गर्छ मलाई मात्रै थाहा छ कि होइन, उसले पल पल ऊ रुँदा उसले निन्द्रा पनि दुख्दा पनि उसले चाहिँ बाबा उसको सिरी मुख बाबा हुन्छ, तपाईँले हेर्नुहोस् तपाईँले हेर्नु भएको छैन तपाईँले दुई दिन बस्नुहोस् ऊ बिरामी हुनेवाला पनि उसको मुखमा बाबा मेरो सेवा अरू कसैको नाममा हुँदैन होइन, तर बिचमा आएर के भने म डिप्रेसन भएपछि उसलाई पनि त्यस्तै अब दिमागमा अब उसले के गर्नु भयो मैले उसलाई देखेँ डर लाग्ने होइन, ऊ मात्रै होइन कि यहाँ कोही मान्छे आएन डराउने त्यस्तो भएको थियो कि, त्यसले गर्दा मैले चाहिँ त्यतिखेर के बोलेँ मैले त्यसको लागि सरी, मैले कसैलाई नराम्रो बोलेँ भने पनि होइन त्यसको लागि मैले सरी, मैले दाईहरूलाई नै अस्ति नि उसमा नि सरी मैले भनेको थिएँ यहाँ दाईहरूले कतिको त्यसलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न अब दाईहरूको हातमा छ होइन, तर त्यही दाईहरूले मलाई त्यस्तो भन्न जानुभएको धेरै पनि भएन, म त्यसपछि दुई हप्ता दुई बजेपछि डिस्चार्ज पनि भयो होला त्यतिखेर है, त्यो अगाडि दाईहरूले खुब राम्रोसँग भनेर जानुभएको दाईहरूलाई चाहिँ मैले पैसा राख्नु पनि ब्याङ्कमा पठाएको दाईहरूले पुरा याद छ मलाई होइन, त्यसपछि राम्रो दाईहरू खुसी हुनुभयो जानुभएको तिमीलाई पैसा दिन आएको मैले पैसा दिनु परेन तिमीलाई चाहिँ संसारले माया गरेछ होइन, तिमीलाई पैसा दिनु पर्दैन मैले ठिक छ दाईहरू के अरे हामीले प्लेन भाडा टिकट भाडा काटेर आएको छु 50,000 एक लाखमा काटेर भेट्न आएको तिमीहरूलाई भन्न दाईले भनेपछि दाई ल हेर्नुहोस् न त तपाईँले पैसा छ यहाँ होइन, मैले तपाईँले ल हेर्नुहोस् मैले नलाइदिन्छु भनेको छैन, यो भनेको तपाईँहरूको म भनेको तपाईँहरूको होइन, पनि मैले दाईलाई भने दाईले चाहिँ ल ठिकै छ भनेर दाईले भन्नुभयो, अब दाईहरूले 50,000 टिकट 1,00,000 काटेर ल्याउनु भयो कि ल्याएको छैन होइन दाईहरूलाई थाहा होला, मैले दाईहरूलाई चाहिँ
झुटो बोलेँ भनेर भनेको छैन, सत्य कुरा मैले बोल्दैछु। अनि त्यो कुरा त्यही दाइहरूले चाहिँ मलाई चाहिँ आज चाहिँ नराम्रो गरेर मसँग मलाई मसँग बोल्न चाहन्न, योसँग बोल्दैन, मलाई डिसिजन चाहियो त्यसलाई छोड्छस् कि त एक त एक छोसै छोड्दैन भने त्यसो त्यो जवाब दिने होइन नि त, होइन। आज एक दिन झगडा गरेर बुढाबुढीको हिजोको माया त बिर्सिनु भएन नि, होइन। झगडा कसको हुँदैन, झगडा भयो भने त बिर्सिने त, अनि मैले बिर्सिनु भएन नि, उसले माया गरेर आएको, उसले मलाई कसरी माया गरेर आएछ भनेको मैले बिर्सिनु भएन, उसले नि बिर्सेको छैन, होइन। उसलाई दुख्दा नि मलाई दुख्छ, मलाई पनि उसलाई दुख्छ, तर अहिले यहाँ आएर चाहिँ अलिकति माहौलले गर्दा मात्रै त्यस्तै मान्छेले कुरा गरेको, त्यसको लागि पनि मैले सरी भनेछु, किन गुहार मागेँ कि त्यतिखेर मैले रत्न मानेकोमा गएँ, रत्न मानेसँग राम्रो कुरा गर्दा गर्दा रत्न मानेसँग मेरो जिब्रो चाहिँ अर्कै कुरा, अनि रत्न माने पनि डर लाग्न थाल्यो फेरि, अनि त्यो होटलको मान्छेसँग डर लाग्न थाल्यो, अब कहाँ जाऊँ कहाँ जाऊँ कि त्यो एकदम आत्तिने कि, त्यसै उसले नि खोज्दा राजु कुरुङ दाईबाट मार्फत उसले खोजेर आएर बल्ल भेटेर चाहिँ हामी चाहिँ सँगै आएर उसले डायलिसिस गरेर लिएर आएको थिएँ, त्यहाँबाट बल्ल अलिकति शान्त भयो, के दिमाग शान्त भयो, त्यो शान्त हुँदा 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 निन्द्रा नलाग्ने, एक हप्ता त म न राति न तिन्द्र निन्द्रा नलाग्ने, त्यसको निन्द्रा मैले यहाँ पक्का पुरा गरेपछि बल्ल अलिकति छ्याङ नहोस् अझै निन्द्रा पुगेको छैन, दिउँसो पनि यस्तो सुत्नु पऱ्यो भने मजाले निन्द्रा लाग्छ, सपनाहरूमा के देख्छ भने जहिले पनि त्यो आइमेहरूले चाहिँ म तान्न आएको देख्छु, अघि अघि पनि बस्दाखेरि आइमेले लइन त योसँग बस्ने होइन, यति आइमेहरू आउँछन् है, जहिले पनि त्यही सपना देख्छु मैले, अब भगवान्ले के देखेको यो कुरा मैले बुझेको छैन, तर मलाई चाहिँ दिउँसी नै पहिला त्यस्तै हुन्थ्यो क्या, दिउँसी नै अब यस्तो आँखा खुल्लै छ बसिरहेको छु, त्यो मान्छेहरू आएछ भने निन्द्रा जस्तो लाग्ने, अहिले चाहिँ मलाई निन्द्रामा मात्रै हुन्छ त्यो, अहिले निन्द्रामा त फेरि त्यो झल्को आइरहेको छ, निन्द्रामा झल्को आउँछ, तर वास्तविक उठ्दाखेरि चाहिँ केही पनि हुँदैन, फेरि हुँदैन दाजु, यी दुःखको कुरालाई यी हामी पनि त्यसलाई निराकरण गर्नको लागि म पनि सोच्छु ला अर्को कुरा होइन, र अहिले भने तपाईँले दर्शकहरूलाई तपाईँसँग त हार्मोनी साधना हो, अलिकति आजकल पूर्ण गुरुङ दाईको एउटा हार्मोनियमको धुन सुन्न चाहनुहुन्छ, हस् थ्याङ्क यू। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् सारले पुराना प्रेमका कथा, यति चोखो हा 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 हा, आँखा भित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु, हो आँखा भित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु, सधैँभरि तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो
दिउँला तिमलाई माया, बिर्सने छन् सारले पुरानो प्रेमका कथा, बिर्सने छन् सारले पुरानो प्रेमका कथा। थ्याङ्क यू दर्शकवृन्द। दर्शकवृन्द, मेरो पनि बलिन्दा र आँसु झऱ्यो, प्रतिमा कणेल पनि आँसु झार्दै, वास्तवमा उहाँको गीतको मर्म आज यस्तो कालजयी श्रेष्ठलाई दुर्भाग्य यति ठुलो रोग लाग्यो। सायद तपाईँहरूले इन्द्रणीहरू सहयोग नगरिदिएको भए आज पूर्ण दाईको यो आवाज हामीले पनि सुन्न पाउँथेनौँ। त्यस कारण पनि दाइ, भगवान्ले तपाईँलाई साथ दिनेछन्, तपाईँको साथमा दुनियाँ छ। कति मिठो गीत, बिचमा अनेक बाधा र अडचन मैले सहयोग गर्दा गर्दै पनि मलाई पनि भोग्नु पर्यो, भाउजू पनि रुनु पर्यो। खास यो संसारमा न जन्मिँदा भन्दा पहिला कोही आफ्नो छ, न मरेपछि कोही आफ्नो भन्दै अँगालो मार्छ। जन्मदेखि मृत्यु बिचको यो भागमा हामी जब चिनाजान हुन्छ, आपसमा माया प्रेम हुन्छ, यही हो मानवता, यही हो संसार, यही हो आफन्तत्व। त्यस कारण पनि दाइ, तपाईँसँग मेरो माया, तपाईँ बिरामी हुनु मात्र होइन, तपाईँको यो कला र सङ्गीतबाटै लागेको हो। यति माया गरेर बस्ने भाउजू, तपाईँले दाइलाई एक सेकेन्ड पनि तपाईँले चित्त नदुखाउनु होला, त्यही माया सबभन्दा ठुलो हो। अब त कलाकारहरूले खानपानमा आनी बानीमा पनि सुधार ल्याउनु पर्छ जस्तो लाग्छ दाइ। त्यस कारण हाम्रा बेलामा खानपानमा ध्यान नदिँदा सबैले मायाको भरमा, माया गर्ने पनि संसारको एउटा अनौठो रूप छ, खानीमा धेरै खर्च गराइदिन्छन्, अरू आवश्यकता पर्दा गर्दैन। तर म त्यो पनि मान्दिनँ, किनभने परेका बेलामा पनि इन्द्रणी मार्फत यति धेरै सपोर्ट गर्नुहुन्छ। दर्शकवृन्द, मेरा यी आँसु एकातिर खुसीले हो, एकातिर अरू समाजको यो हाम्रो किन विकृति जन्ने हाम्रो मनस्थिति छ, एक्लै अर्कालाई हेर्ने दृष्टिकोण, अर्कालाई कुरा काट्ने दृष्टिकोण, त्यसका लागि दुई थरीबाट मेरो आँसु झरिरहेको छ। म दाइसँग आज अर्को कुनै त्यस्तो गीत, मेरो पहिलो अपरेसन गर्दाखेरि थिएर बनाएको मैले गीत हो यो। सुगन्ध सँगै रमेर हेरे सुन्दर एउटा फुल, त्यो फुल टिप्नु भएछ आखिर जीवन के ठुलो भूल, जीवन के ठुलो भूल। यो त्यतिखेर मैले आफ्नो दुःखले गाएको गीत हो यो, होइन? आशाको दियो निभेछ केवल चैते हुरीले, आशाको दियो निभेछ केवल चैते हुरीले, थाहा नै भएन सही कि गलत कुन रोजे कुन रोजे, थाहा नै भएन सही कि गलत कुन रोजे कुन रोजे। यो देशको आर्थिक उत्पादनको लागि, यो देशको जनताको सकारात्मक सोचको लागि र एकताको लागि र समृद्धिका लागि गीत गाउनुपर्छ है। अब गाउँछु, एकदम एकदम गाउँछु, एकदम त्यसको लागि मगाउँछु। इन्द्रणीले जुन मुद्दा उठाइरहेको छ अहिले, हजुर हजुर, एकता समृद्धि राष्ट्रिय स्वाभिमान, हजुर, र मान्छेको मन किन भाँडिन्छ यसरी, किन एक्लै अर्कालाई सम्मान गर्न सक्दैन, त्यो सबैलाई मानवता रूपी गीतहरू अब गाउनु पर्छ तपाईँ। हजुर, भर्खर पढाएको लेखेको सुनिल सङ्गम भन्ने हाम्रो, समय नि टक्क रोक्यौ मृत्युबाट पनि खोस्यौ, हाम्रो माया रहेछ अजम्बरी, तिम्रै काखमा बाँच्न पाएँ तिमीसँग हाँस्न पाएँ, हाम्रो माया रहेछ अजम्बरी। सुनिल सङ्गम भाइलाई मेरो पनि धेरै धन्यवाद छ, तपाईँ बाहिर बसेर एक त आर्थिक सहयोग गर्नुभएको छ, अर्को यो मिठा मिठा शब्दले जीवनमा फेरि पुनर्जीवन बनाउने खालको एउटा ऊर्जा थपिदिनु भएको छ, तपाईँलाई धन्यवाद। र तपाईँलाई दाइ, सबैभन्दा नेपालका कलाकारहरूमा अथवा अहिलेसम्मका कलाकारमा नारायण गोपाल, अरू मनपर्ने तपाईँका त्यस्ता अरू मन पुरानो अब जस्तै हाम्रो अब फतेमानहरू होइन, उहाँहरू हुनुहुन्छ, अब पुरानो अरुण थापाहरू हुनुहुन्छ होइन, उहाँको गीतहरू असाध्यै राम्रो, सबै गीतहरू एकदम मलाई मनपर्छ, गीतहरू मसँग छ त्यो गीतहरू पनि होइन, सबै गीतहरू मैले गाउँछु पनि आफ्नो मनबाट हुन्छ नि, एउटा मनबाट। मैले नारायण दाईहरूको कसरी एउटा मन पऱ्यो भने, नारायण दाईलाई म जब भएर म नारायण दाई प्रोग्राम आउनुभएको थियो,
प्रोग्राम आउँदाखेरि मैले एउटा गीत गाएको थिएँ, त्यो गीत गाउँदाखेरि फर्स्टमा चाहिँ मैले त्यो गीत गाएको थिएँ। तर नारायण दाईले त्यतिखेर के भन्नु, भाइ तिमी चाहिँ एकदम त्यो राम्रो कलाकार भन्छौ, तिमी राम्रो, तिमी सबैले मान्ने हुन्छ भनेर भन्थे मलाई है। त्यसपछि उहाँको गीतहरू सुने, उहाँले चाहिँ यस्तो यस्तो गाउनुहुन्थ्यो कि होइन, लाइभ मैले हेरेँ त्यहाँ बसेर। उहाँले चाहिँ गीत चाहिँ कहिले कहिले अब अन्तरा चेन्ज भन्नुहुँदा नि कति गीतलाई चाहिँ टक्क सर्गमा हालेर फेरि चेन्ज गरेर फेरि त्यो अन्तरामा आउनुहुन्थ्यो कि। अनि उहाँको चाहिँ जस्तै एकदम त्यो गाउने शैलीहरू साह्रै मिठो। मैले पनि अब रेडियो नेपालमा गीतहरू अहिलेसम्म जति पनि गाउँदाखेरि जहिले पनि मैले 6 महिना अगाडि डेट लिन्थ्यो। कतिवटा गीत गाउनु हुँदा रेडियो नेपालमा? रेडियो नेपालमा 12-15 गीत गाएको छु मैले। तपाईँलाई मन परेको त रेडियो नेपालमा गाएको मध्येको गीत म गाउँछु है त। जता छोयो उतै दुख्छ, अचेल घाइते दिल, नभिजेको छैन यहाँ, न दुखेको छैन यहाँ, नयनको दिल जता छोयो उतै दुख्छ, अचल घाइते दिल, जता छोयो उतै दुख्छ, अचल घाइते दिल। कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
मिर्गौला पीडित गायक तथा एरेन्जर पूर्ण गुरुङको उपचारका लागि रकम पठाउनु भएको थियो। तमु समाज कलाकार सांस्कृतिक मञ्च युके परिवारका साथीहरूबाट सहयोग स्वरूप सङ्कलन गरेको 46,137 रुपियाँ तमु समाज कलाकार सांस्कृतिक मञ्चलाई धेरै धन्यवाद दिन्छौँ। दर्शकवृन्द, केविन साइज गङ्गा घरती बहिनीको श्रीमानहरू लिएर आउनुभएको थियो पैसा। मैले भाउजूलाई बोलाएको थिएँ त्यो दिन, अनि त्यो दिन आउनु भ्याउनु भएन। मैले आज पैसा ल्याइदिएको छु र हामीले जसले जहाँबाट पठाउँछ त्यो पैसा ठिक ठाउँमा पुगोस् भनेर हामी कामना गर्दछौँ र सबै। र यदि तपाईँको कसैले दिएको पैसा आइपुगे होइन, बिचबाटै फर्किया छ, अथवा आएको पैसा बुझ्न नपाएर पनि फर्किने रहेछ कैयौँको, त्यस कारण त्यस्तो छ भने 9841-48-98-35 कृष्णकर्णीलाई फोन गर्नुहोला र लगभग मेरो हातमा आएको पैसा मैले यसरी तपाईँलाई प्रत्येक धारावाहिकमा बुझाएको टेलिभिजनमा लेख्नु भएको छ दिने सबैलाई धेरै धेरै धन्यवाद। पूर्णदाई, यो पैसा पछिल्लो समयमा आएको पैसा हो, 1,03,000 छ, राख्नुहोला। तपाईँ अन्तिममा दर्शकलाई के भन्नुहुन्छ भाउजू? सबैलाई धन्यवाद भन्न चाहन्छु।